ओम श्री साईराम। जंगलमा पहिलो भाग। दशरथले भने, सुमन्त्र, मेरो रामचन्द्र एक वीर पुरुष हुन्। तिनी फर्केर आउने छैनन्। तिनको संकल्पलाई कसैले रोक्न वा दबाउन सक्दैन। यसलाई परिवर्तन गर्ने प्रयास व्यर्थ हुनेछ अनि हाम्रा चेष्टाहरूले उनलाई केवल कष्ट मात्र दिनेछ। यसबाहेक राम सत्यका अटल अनुयायी हुन्। ढिलो नगर, कारण रथ तयार गर्नमा तिमीले एक क्षण पनि अबेर गर्यौ भने तिमीले उनको पत्ता पाउने छैनौ। अयोध्याको राजपथमा राम हिँडेको दृश्य मेरा प्रजाहरूले हेर्न सक्ने छैनन्। जाऊ, चाँडो जाऊ। राजाले यी शब्दहरू भन्दै तिनलाई जानुको निम्ति हतार लाए। रथमा केही डोकाभरि खाद्य पदार्थ लिएर जाऊ अनि केही हात हतियार पनि लगेर देऊ। सुमन्त्र, मैले तिमीलाई यो भन्न भुलेछु। सकेसम्म तिमीले खुब जोड दिएर बिन्ती बिसाउनु अनि यो मैले नै यसो गर्नु भनेको पनि भन्नु। सीतालाई पनि अयोध्यामा फर्कनु भनेर बिन्ती गर्नु। तिमीले तिनीहरूलाई रथमा हालेर जंगलमा केही टाढोसम्म लैजानु। तिमी पनि तिनीहरूसितै जंगलमा जानु, कारण जंगल देखेर सीता कतै डराई भने अनि तिमीले तिनको भय देख्न पायौ भने तुरन्तै रामलाई आज्ञा मागेर सीतालाई, मिथिलाकी कोमल राजकुमारीलाई अयोध्यामा फर्काइल्याउनु अनि तिनलाई पनि मेरो यो इच्छा हो भनेर भन्नु। तिनलाई यो पनि भन्नु कि तिनलाई अयोध्यामा बस्न मन परेन भने राजाले स्वयं तिनलाई तिनका बुवा जनक कहाँ पठाउने बन्दोबस्त गर्नेछन्। दशरथले घरिघरि यी शब्दहरू दोहोर्याए अनि यी शब्दहरूले खिचेका चित्रको स्मरण गर्दै दुःखले तिनी अचेत हुँदै जमिनमा पछारिए। झट्ट उठेर बडो दुःखमा तिनले भने, सुमन्त्र, शब्द औ समयको किन खर्च गर्ने? मेरो अघि राम, लक्ष्मण औ सीतालाई ल्याऊ अनि म ती तीनैजनालाई हेर्न सकूं। यसो गर्ने निर्णय ल्याऊ अनि मलाई खुसी तुल्याऊ। त्यसपछि तिनले स्पष्टसित सुमन्त्रलाई भने, ढिलो नगर, चाँडो जाऊ। तिनीहरू जहाँ छन् त्यही रथ लैजाऊ अनि त्यो जहाँसम्म जान सक्छ अनि जहाँबाट त्यो जान सक्दैन त्यहीसम्म त्यसलाई लैजाऊ। सायद 3-4 दिनसम्म रथ यात्रा गर्नु सम्भव छ। त्यसको अन्तमा तिनीहरू उत्रेपछि तिनलाई हेर्दै उभिरहनु अनि दृष्टि ओझेल नपरुन्जेल हेरी बस्नु। तब मात्र फर्केर तिमीले तिनीहरूका सञ्च सुविस्ताको खबर म कहाँ ल्याउनु। अब जाऊ, मेरो छेउ नबस, जाऊ। दशरथले मन्त्रीलाई हतार लाए। राजाको आज्ञा शिरोधार्य गर्दै सुमन्त्र तिनको चरणमा परे अनि रथ तयार गरे। नगरका बाटाहरू हुँदै हिँडिरहेका सीता, राम, लक्ष्मणलाई तिनले भेटे। तिनले राजाले भनेका कुराहरू सुनाए अनि तिनीहरूलाई रथमा राखेर जंगलको दिशातर्फ हिँडे। राजपथको दुवैपट्टि जनसमूह रुँदै विलाप गरिरहेका थिए। सुमन्त्रले तिनीहरूलाई आवेग सम्हालेर शान्त हुनु भनेर सम्झाए। नगरको सीमा नागेपछि तिनीहरू केही टाढा पुगे। राजधानीका जनता रथ पछि पछि दगुरिरहेका थिए। ती शोक विवल जनता हिँडेको धुलो उडेर आकाश माथि माथिसम्म पुगेको थियो। त्यहाँ कुनै बाटो वा जमिन देखिँदैन थियो। केवल व्याकुल जनताको अथाह भिडको मैदान मात्र देखिन्थ्यो। वृद्ध नरनारी, तरुण बलिया पुरुषहरू, ब्राह्मणहरू जम्मै रुँदै राम राम, हामीलाई पनि तपाईसँग लैजानुहोस्, हामीलाई छोडी नजानुहोस् भन्दै कराउँदै विलाप गर्न थाले। अयोध्याका सडकहरू सब सुनसान थिए। त्यो शहर मस्त निन्द्रामा सुतिरहेको शहर झै भएको थियो। गरौँ भारीले झै अन्धकारले प्रत्येक छाप्रोलाई छोप्यो। केही स्त्री पुरुषहरू जो हिँड्न सकेनन् तिनीहरू असहाय भएर मूर्तिवत सडकतिर नै उभिएका थिए। कतिले राम गएका बेलामा जो जहाँ थिए त्यही बसेर खानु पिउनु सब भुलेर दुःखले लडी गर्दै घर थुनेर दिन बिताए। आफ्नो प्रिय प्रजाको मायाले कतै राम राति फर्केर पो आउँछन् कि भनेर कतिले पर्खी बसे। त्यसबीच यतातिर दशरथ पनि आफ्नै रथमा बसे अनि राम राम, सुमन्त्र सुमन्त्र, रथलाई रोक, म मेरो प्रेमको सम्पत्तिलाई केवल एकचोटि हेर्न चाहन्छु भन्दै कराउन लागे। तिनले घोडाको गति तीव्र बनाएर चाँडो रथ दौडाउन थाले।
रामलाई पछ्याइरहेका जनता तिनको रथ औ राजाको रथ माझ परे। कति त थाकेर त्यही जमिनमा लोटे। अति वेगसित आइरहेको रथलाई देखेर तिनीहरूले कतै राम त्यही फर्केर आइरहेका छन् कि भनेर तन्की तन्की हेरे। जो उठेर त्यसलाई रोकेर रामको आफ्नो प्यारो राजकुमारको एक झलक हेर्न चाहन्थे। तर जब दशरथको विलाप तिनीहरूका कानमा पस्यो, तिनीहरू पनि रुन थाले अनि त्यो रथलाई जान दिँदै बडो वेदनाले बिन्ती गर्न थाले, हे राजन, चाँडै जानुहोस् अनि गएर हाम्रो रामचन्द्रलाई फर्काएर ल्याउनुहोस्। नगरका बाहिर बालुवा तटमा दशरथले रामको रथ बेगसित गइरहेका देखेर कराउँदै सुमन्त्र सुमन्त्र लगाम रोक भन्दै आफ्नो सारथीलाई रथ चाँडो दगुराउने आदेश दिए। पछि फर्केर हेर्दा सुमन्त्रले आफ्नो पछि अर्को रथ आइरहेको देखी तिनले रामलाई भने, रामचन्द्र, बुवा दशरथ हाम्रा पछि आइरहनु भएको छ। यही रोकेर तिनको आज्ञा के छ त्यो सुने असल होला भन्ने म सम्झन्छु। रामले पनि त्यो असंख्य नागरिकहरूको समुदाय औ पिताको रथ बेगसित आइरहेको देखी अहिले रोके त्यो विशाल भिडले तिनलाई घेर्नेछ अनि तिनीहरू दुःख खप्न नसकी रुने कराउने छन्। थाकेर बसेकाहरू पनि नयाँ आशा लिएर उठेर दौडेर आउनेछन्। तर यसो गरे तिनीहरूमाथि अझ बरु निर्ममता हुनेछ, कारण कुनै लाभ बिनाको यसरी आशा देखाउनु पनि व्यर्थ छ भनेर रामले जानेका थिए। यसले तिनको वचन पूर्ण हुनुमा पनि बाधा हुनेछ। यदि ती प्रजाहरूले दशरथलाई यसरी रोएको देखे तिनीहरूका आँखामा तिनको सम्मान घट्नेछ। यी सब कुराहरू मनमा विचारी तिनले सुमन्त्र जो सारथी थिए तिनलाई रथ रोक्ने कुनै आवश्यकता छैन भनेर भने। बरु अझ चाँडो रथ हाके राम्रो हुन्छ भनेर तिनले भने। यस्तो सुन्दा सुमन्त्रले हात जोडेर बिन्ती गरे, राम, मलाई तपाईको साथमा केवल 4 दिन रहने मात्र आज्ञा छ। त्यस अवधिपछि म अयोध्या फर्केर जानुपर्छ। मलाई तिनले भेटेपछि तिनको आज्ञानुसार रथ नरोकेको खण्डमा मैले अवश्य गाली खानु पर्नेछ। मैले तिनलाई के जवाब दिने? कृपा गरी मलाई पनि तपाईसँगै वनवास भरि राख्नुहोस्। यदि जंगलमा मलाई साथमा बस्ने अनुमति दिनुभयो भने म मेरो जीवन सुखी औ सार्थक भएको सम्झनेछु। यदि तपाईले यो कुरा स्वीकार गर्नुहुन्छ भने म रथ रोक्दिन। म तपाईको इच्छाअनुसार रथ चाँडो भन्दा चाँडो हाँक्नेछु। कृपा गरी मलाई यस विषयमा आज्ञा दिनुहोस्। सुमन्त्रले उठान गरेका समस्या औ त्यसका आशयहरू बारे रामले सोचे अनि भने, सुमन्त्र, जसले तिमीलाई रथ लगेर हामीलाई त्यसमा चढाएर जहाँसम्म त्यो जान सक्छ त्यहाँसम्म जंगलमा लगेर छोडिदिनु भने ती तिम्रा स्वामी सम्राट थिए अनि तिनी जसले रुदै रथको पछाडि लागेर रथ रोक्ने बिन्ती गर्दैछन् तिनी दशरथ हुन्। तिमीले सम्राटको आज्ञा सुन्नुपर्छ अनि पालन गर्नुपर्छ, दशरथको होइन। तिमी यो देशको यहाँका शासकको मन्त्री हौ, तर व्यक्तिगत दशरथको होइन। व्यक्तिगत रूपले हामीमाझ त्यो स्नेह बन्धन छ जसले छोरालाई पितासँग बाँधेको छ। तर एउटा सम्राटको रूपमा तिनको म औ तिमी दुवैमाथि बराबर राजकीय अधिकार छ। तिनीप्रति तिम्रो भक्ति औ मेरो भक्ति दुवै एउटै हो। तिमीले तिम्रो कर्तव्य पालन गर्नुपर्छ। तिनको अहिलेको अनुरोध किन सुनेनौ भनेर दशरथले केही भने सोझै भनिदेऊ कि तिमीले सुन्न सकेनौ। यसो भन्नु कुनै दोष पनि त होइन। यसो भन्दै रामले तिनलाई रोक्ने व्यवस्था नै नगरी रथ चाँडो हाँक्नु भनेर भने। रामले तिनलाई सम्झाउनका निम्ति भनेका नैतिक विश्लेषणलाई तिनले अमृत सन्देश मानेर पिए। दशरथले रामलाई यसरी गइरहेको देखेर आफ्नो रथ रोके औ आफ्नो भाग्यमा विलाप गर्दै अयोध्यातिर फर्के। तर प्रजाहरू चाहिँ आफ्नो प्रिय रामलाई नछोड्ने निश्चय गरी शारीरिक रूपले थकान भएर पनि तिनीहरूले रथलाई पछ्याउन थाले। कतिजना त आफ्नो प्राण नै तिनका नाममा होमिदिनका निम्ति अनि निशासिन्दै भए पनि तिनी समक्ष पुग्न हिँडिरहे। तिनी बसेका रथको चक्काले बनाएको बाटोमा तिनीहरू भक्तिपूर्वक हिँडिरहे। आफ्नो प्रति यतिको प्रेम लिएर ती प्रजाहरू हिँडिरहेको रामले देख्दा रामको हृदयमा दया जागेर आयो। रथलाई रोकेर तिनले जुन मिठा शब्दहरू बोले त्यसले तिनीहरूको हृदय छोयो। तिनले त्यस परिस्थितिको विभिन्न नैतिक पक्ष लिएर बोले अनि अयोध्या फर्केर जाऊ भन्ने बिन्ती गरे। यो वियोगको कष्ट तिनीहरूको निम्ति असह्य भएको छ अनि तिनीहरू राम रहित अयोध्यामा एक क्षण पनि बस्न सक्ने छैनन्।
त्यस्तो अयोध्यामा बस्नुभन्दा बरु तिनीहरू जंगलमा मर्न तयार छन् भनेर तिनीहरूले उत्तर दिए। तिनीहरू मध्ये कतिले धेरैजसो ससानाहरूले यहाँसम्म घोषणा गरे कि त्यो नगर जहाँबाट धर्मको दिव्यत्व हराएको छ त्यो जंगल भन्दा पनि डरलाग्दो हुन गएको छ, अनि त्यस प्रकारको भयपूर्ण जग्गामा तिनीहरू बस्न सक्ने छैन। तपाई जुन जंगलमा बास गर्नुहुनेछ त्यही नै हाम्रो निम्ति अयोध्या हुनेछ भनेर तिनीहरूले भने। हामीहरूको कष्ट थकाई देखेर अलिकति पनि चिन्ता नगर्नुहोस्। तपाईको आफ्नो प्रतिज्ञा औ कर्तव्यको संकल्प मात्र याद गर्नुहोस्। हामी हाम्रो प्रतिज्ञा पूरा गर्नेछौँ। तपाईले आफ्नो पिताको वचन पालन गर्नु आफ्नो पवित्र कर्तव्य ठान्नु भएको छ। हाम्रो पनि हाम्रा हृदयमा रहेका रामको, हाम्रा आत्मा रामको, हाम्रो स्वामीको, जुन मालिकको हामी भक्तिपूर्वक सेवा गर्छौं तिनको वचनको पालन गर्नु पवित्र कर्तव्य ठानेका छौं। हामी पनि हाम्रो संकल्पबाट विचलित हुने छैनौं। हामी फर्कने छैनौं। मृत्युले मात्र हामीलाई पराजित गर्नेछ भनेर तिनीहरूले रुदै विलाप गर्दै भने। प्रेम औ भक्तिका यस्ता शब्दहरू सुनेर रामको करुणापूर्ण हृदय द्रवित भयो। सीता रोइन्, आँसुका अजस्र धारा भयो। राज्यका साधारण जनताको यस्तो भक्तिको लहर उठेको लक्ष्मणले हेरिरहे। सौतेली मुमा कैकेयीको रामप्रति अलिकति पनि संवेदना नदेख्दा क्रोधले तिनका आँखा राता राता भएका थिए। आवेगले तिनको जिब्रोले बोल्न सकेको थिएन। विषादका विचारहरूले भारी भएको शिर लिएर तिनी भुइँमा बसेका थिए। अब जसोतसो गरेर तिनीहरूलाई घर फर्काउनै पर्छ भनेर रामले विचार गरे। तिनले तिनीहरूलाई सम्झाए, सहानुभूति दर्शाए अनि तिनीहरूलाई दैनिक जीवनमा गरिनुपर्ने नियम पूजादि गरिनुपर्छ, नगरे प्रतिपल राम्रो हुने छैन भनेर सम्झाए। जंगलको डरलाग्दो जीवन तिनीहरूले यतिका दिन बिताएका जीवन भन्दा अलगै हुन्छ। त्यहाँ कति असुविधाहरू हुन्छन् भनेर वर्णन गरे। तिनीहरूले यदि ठिकसँग कुनै दिन भङ्ग नगरी पूजादि नियम अनुसार गरे तिनको वनवासका वर्षहरू पनि चाँडै सहज बितेर जानेछन् अनि शान्ति औ आनन्द साथ तिनलाई वनवास बिताउनमा सहायता दिनेछन् औ ठिक समयमा उही ताजापन औ स्वस्थता लिएर अयोध्या फर्कनमा सहायता गर्नेछन् भनेर भने। यी तर्कहरूले तिनका अघि भएका ब्राह्मण युवाहरूलाई सम्झाउन सकेन। तिम्रा वृद्ध भएका मातापिताहरूले तिमीहरूका भक्तिपूर्ण सेवा पाउने छैनन्। तिनीहरूलाई यसरी एक्लो असहाय छोड्नुहुन्न भनेर रामले बिन्ती गरे। यसो भन्दा तिनीहरूले भने, हे राम, हाम्रा वृद्ध मातापिताहरू यति पाको भइसकेका छन् अनि यति कमजोर छन् कि तिनीहरू तपाईलाई पछ्याएर जंगलमा आउन सक्दैनन्। तिनीहरू यति टाढासम्म आएर आफ्ना मानसिक कष्टहरू आँसुमा झार्दै फर्केर गए। तिनीहरूले हामीलाई तपाईसँगै पछ्याउँदै जानु, तपाईसँगै बस्नु, हामी ज्यादै कमजोर भएका छौं, तिमीहरू बलिया औ तरुण नै छौ, जाऊ गएर हाम्रो पक्षमा रामको सेवा गर भनेर आदेश दिएका छन्। यी वृद्ध मानिसहरू हामी तिनीहरू भन्दा टाढो भएका भन्दा पनि तपाई अयोध्याबाट जानु भएकोमा बेसी दुखित भएका छन्। जुन भाग्य तिनीहरूले पाउन सकेनन् त्यो भाग्य तिनका पुत्रहरूले रामको साथमा भएर पाउँदा तिनीहरू खुसी हुनेछन्। केवल यही कारणको निम्ति ती वृद्ध व्यक्तिहरूलाई आनन्द तुल्याउनको निम्ति हामीलाई तपाईसँग लैजानुहोस्। यसरी बिन्ती गर्दै तिनीहरू रामका चरणमा परेर रोए। प्रेम औ भक्तिका यस्ता विश्वस्त उद्गार सुनेर राम निस्तब्ध भए। ती युवाहरूले गरेको त्याग तिनलाई आफ्नो राजगद्दी त्याग गरेको भन्दा पनि महान लाग्यो। तिनी रोमाञ्चित भए। पुत्रवत पवित्रतामा प्रजाहरूले आफूलाई पनि नागेर गएको देख्दा तिनलाई मिश्रित गर्न बोध भयो। यस्तो बिन्ती औ अस्वीकृतिहरू हुँदाहुँदै अन्धकार हुन लाग्यो। यसर्थ रामले त्यो अन्धकारमा फर्कनु भन्दा बरु त्यही एक रात बसेर खानु पिउनु भनेर भने। तिनीहरूलाई यसो गर्ने प्रोत्साहन दिनको निम्ति राम स्वयंले छेउमा बगिरहेको तमसा नदीमा नुहाए अनि फल कन्दमूलको भोजन गरेर केही क्षण विश्राम गरे। तिनलाई पछ्याएर आएका मानिसहरू यति साह्रो थाकिसकेका थिए कि भोजन पश्चात तिनीहरू गहन मस्त निन्द्रामा परे। तिनीहरू उठेपछि तिनीहरू फेरि सँगै जान माग्नेछन् भनेर रामलाई थाहा थियो। यसर्थ तिनले सुमन्त्रलाई उठाएर कुनै आवाज नगरी तथा यस रथ हिँडेको कुनै दाग पनि तिनीहरूले नदेख्ने गरी रथ चलाउने आदेश दिए।
अब अरू कुनै उपाय पनि छैन भनेर सुमन्त्रले जाने। यसरी त तिनले रथ हिँडेका बाटाहरू अत्यन्त जटिल औ रथ अयोध्यातिर फर्केको झैं भान पारेर रथ कुदाए। यसरी बडो बुद्धिमानी सहित तिनले ती रथ हिँडेका बाटाहरू बनाएर जंगलको दिशातिर रथ लगे। अर्को नयाँ दिन भयो। अयोध्याका नागरिकहरू उठेर यताउता हेरे। त्यहाँ राजरथको कुनै चिन्ह थिएन। सीता, राम, लक्ष्मणको पनि कुनै पत्तो थिएन। तिनीहरू गहन शोकमा परे। सुतेकाहरूलाई उठाए अनि रथको चक्काका दागहरू जमिनमा यताउता खोज्न थाले। राम राम भन्दै तिनीहरू रुन थाले। रथलाई खोज्दै तिनीहरू चारै दिशामा उन्मत्त भएर दौडन थाले। तिनीहरू मध्ये एकजनाले भने, भाइहरू हो, रामले हामी कति थाकेका छौं तथा कसरी थकाइले चुर भएर हामी निदाइरहेका थियौं त्यो रामलाई थाहा थियो। यसै कारण तिनले हामीलाई नलगी यही छोडेर तिनी यहाँबाट गए। त्यसपछि तिनीहरू एकाअर्कालाई किन थाकेर बसेको, निदाएको, नत्र रामले एक्लै जान सक्ने थिएनन् भन्दै दोषारोपण गर्न थाले। अरू कतिले आफूलाई माछो भन्दा पनि नीच भनेर दोस्याउन थाले। माछो त पानी बिना बाँच्न सक्दैन, तर रामले हामीलाई यस्तो बिचल्नी पारेर गए तापनि हामी बाँचिरहेका छौं। धिक्कार हो हाम्रो जीवन भन्दै तिनीहरू आफैले आफूलाई सराप्न थाले। हामी आफैले हाम्रा प्रिय व्यक्तिसँग विच्छेद ल्याएका छौं। यो दुःखको अन्त गर्नु किन हामीले मृत्युलाई पनि बोलाउन सकेका छैनौं भन्दै तिनीहरू रुन थाले। केही क्षणपछि नै तिनीहरूले तिनीहरूका आत्मा नै राम हुन्, यसर्थ आत्महत्या गर्नु राम्रो होइन भनेर सम्झे। यो असल काम होइन। आफ्नै हातले आफू मर्न पाउने भाग्य पाए मात्रै आत्महत्याले पनि सफलता पाउन सक्नेछ। यसर्थ तिनीहरू मध्ये अर्को एकजनाले अब भगवानलाई त्यस प्रकारको अन्त ल्याइदिनुहोस् भनेर बिन्ती गरौं भनेर सुझाव दिए। यस्तै प्रकारका दुःखपूर्ण वाद विवाद औ शंकामा तिनीहरू मग्न थिए। अब कुन कदम उठाउनु पर्ने हो भन्ने निर्णय गर्न चिन्तित थिए। केही क्षणमा नै रथका चक्काहरूले छोडिराखेका चिन्हहरू भेट्टाइयो भनेर कसैले उद्घोष गरे। यो साँच्चै खुसीको समाचार थियो, कारण ती चिन्हहरूले रथ अयोध्यातिर गएको देखाइरहेको थियो। तर केही क्षणभित्र नै तिनीहरूले केही देख्न पाएनन्। ती सब हराइसकेका थिए। के भो भन्ने सोच्न नै तिनीहरूले सकेनन्। यसर्थ विचारहरूको भुमरीमा परेर तिनीहरू शहरतर्फ फर्के। रामले तिनीहरूका दुःख आँखाले देखेका छन् अनि हाम्रो मग्न हृदय देखेर अवश्य तिनको मनमा दया उत्पन्न भएको छ। यसर्थ तिनी निश्चय महल फर्के होलान् भनेर कतिले आफ्नो चित्त बुझाए। 2-3 दिन भित्रमा राम फर्कनेछन् भनेर तिनीहरूले भने। राम फर्केर आफ्ना प्रजा माझ आउन् भनेर कति स्त्रीहरूले नाना प्रकारका भाकल गरी भगवानको पूजा गर्ने संकल्प गरे। सूर्यको अनुपस्थिति औ तिनको तापको अभावमा कमल फूल जसरी फुल्न सक्दैन औ कमल फूलको अभावमा जसरी चक्रावक पंक्षीहरूलाई बाँच्न कठिन हुन्छ, त्यस्तै अवस्था ती मानिसहरूको भयो। मानिसहरू यसरी दुःख पाइरहेका बेलामा उतातिर सीता, राम औ लक्ष्मण मन्त्री सुमन्त्रसित श्रृंगवेर शहरको छेउमा पुगे। रामले गंगा नदी देख्ने बित्तिकै सुमन्त्रलाई रोक्ने आदेश दिए। रथबाट उत्रेर तिनले त्यस पवित्र जलधाराको अघि जमिनमा पसरेर साष्टाङ्ग दण्डवत गरे। सीता, लक्ष्मण औ सुमन्त्रले पनि उत्रेर त्यसै गरे। धन सम्पत्ति, सम्पदाको तथा वरिपरिको शान्ति औ ऐश्वर्यको मूल स्रोत नै गंगा हो भनेर रामले तिनीहरूलाई भने। गंगाले सबैलाई परम आनन्द औ महान दैविक दानहरू दिएको छ। त्यसपछि तिनीहरूले त्यस पवित्र जलमा स्नान गर्ने निश्चय गरे। रामले लक्ष्मणलाई सीताको निम्ति किनारमा एउटा सुरक्षित नुहाउने जग्गा खोजिदिनु भनेर अराए। नदीको किनार दलदल औ भासिने भएकोले लक्ष्मण जंगल नेरको जग्गा छानेर त्यहाँ ढुङ्गाहरू राखेर तिनलाई नुहाएपछि सजिलै गरी हिँड्ने तथा उक्लने बाटो पनि बनाइदिए। तिनले सीता मातालाई स्नानको निम्ति त्यो अस्थायी घाट प्रयोग गर्ने बिन्ती गरे। घाटमा झर्दा तिनी बडो सावधानसँग उत्रिन औ नदीमा पस्न अघि देवी गंगालाई साष्टाङ्ग दण्डवत गरी। स्नान सिद्ध्याएपछि सीता औ रामले केही भोजन गरून् भन्ने खातिर लक्ष्मण जंगलतिर केही खाने कन्दमूल खोज्न भनेर गए। अत्यन्त भक्ति साथ तिनले ती फल कन्दमूल चढाए अनि तिनीहरू जम्मै बसेर खाए। त्यसै बीच त्यहाँ भेला भएका केही जालहारीहरू देखिए। तिनीहरूको दृष्टि त्यो राजरथ अनि राजघरानाका जस्ता सीता, राम औ लक्ष्मण माथि पर्यो।
तिनीहरू सायद वनभोज खान आएका होलान् भन्ने तिनीहरूको मनमा पर्यो। यसर्थ तिनीहरू हतारिँदै आफ्ना मुखिया गुह कहाँ गएर ती राजपरिवारका सदस्यहरू नजिकै आएका छन् भन्ने सूचना दिए। गुहले तिनीहरू को हुन्, के कारणले गंगा किनारका जंगलमा आएका हुन् सोधखोज गर्न एउटा सन्देश वाहक पठाए। तिनीहरू राजा दशरथका छोरा हुन् औ राजकुमारी चाहिँ स्वयं सीता हुन् औ तिनीहरूसित भएका व्यक्ति राजमन्त्री सुमन्त्र हुन् भन्ने संवाद तिनले ल्याए। यस्तो अति हर्षदायक क्षणहरूको उपभोग केवल एक्लै गर्नुहुन्न भनेर गुहले सम्झे औ तिनले आफ्ना समस्त बन्धु बान्धवलाई महान राजकुमार राम आफ्नी पत्नी औ भाइसँग गंगामा आएका छन् भन्ने खबर दिए। फल औ फूलहरू असंख्य मात्रामा जम्मा गरेर त्यो समूह बडो भक्ति साथ गंगातिर लाग्यो। ती राजकीय अतिथिहरूका चरणमा गुहले फल औ फूलहरू चढाएर रामको चरणमा परे। तिनका आफन्तहरू औ बन्धुहरू पनि रामको अघि चरणमा परे। हर्षले उन्मत्त भएका तिनीहरूलाई देखेर रामले गुहलाई छेउमा बोलाए औ तिनीहरू कस्ता छन्, सञ्च सुविस्ता छ कि छैन, शान्ति औ सुख छ कि छैन भनेर सोधे। तिनले मुखिया गुहलाई तिनको शासनले प्रजाहरूको उन्नतिमा कतिको सहायता गर्दैछ भनेर सोधे। गुहले उत्तर दिए, स्वामी रामचन्द्र, तपाईको चरणको दर्शन गरेर हामीले असीम आनन्द पाइरहेका छौं। यो सब हाम्रो पूर्व जन्मको पुण्यको फलले गर्दा मात्र यो भाग्य हामीले पायौं। नत्र यो मान्छे पनि पस्न नसक्ने ठाउँमा दिन बिताउन हामी जंगलवासीहरूले तपाईको चरणको दर्शन पाउने सौभाग्य कसरी पाउने थियौं। अबदेखि यो जग्गा अवश्य धनधान्य पूर्ण औ शान्तिमय हुनेछ, कारण तपाईको चरणले यहाँको माटोलाई स्पर्श गरेको छ। यसमा केही सन्देह छैन, यो परिवर्तन हुनै पर्छ। लक्ष्मण, सीता औ सुमन्त्रले तिनको विश्वस्त खुशीको उद्गार औ आनन्दको आँसु देखे। तिनको यस्तो भक्ति, विनय औ उद्गार देखेर तिनीहरू छक्कै परे। यसैबीच रामको चरण समातेर गुहले भने, स्वामी यो सब तपाईकै हो। यो धन सम्पत्ति, यी जग्गाहरू, यो मेरो स्वामित्वको अधिकार तथा मेरा जम्मै प्रजाहरू तपाईकै हुन्। यिनीहरू तपाईकै आज्ञाको प्रतीक्षा गरिरहेका छन्। यिनीहरू तपाईकै वशमा छन्। तपाईकै सेवा औ तपाईकै इच्छाको निम्ति यिनीहरू छन्। म तपाईको चाकर हुँ। मलाई यही भनेर स्वीकार गर्नुहोस् अनि मैले तपाईलाई चढाएका जम्मै कुरो स्वीकार गरेर हामी बस्ने शहरमा पदार्पण गर्नुहोस्। तिनको यो बिन्ती सुनेर रामले मुसुक्क हाँसेर भने, गुह, तिमी दृढ भक्त छौ, तिमी गुणवान पनि छौ, तिम्रो हृदय पवित्र छ। तर सुन, योगीको भेषमा बुवाको आज्ञा पालन गरेर मैले जंगलमा वनवासी भएर घुम्नु परेको छ। मैले कुनै शहर वा नगरमा जानु छैन। कठिन तपस्यामा रत भएका योगीहरूले चाहिँ मैले सोही प्रकारको भोजन गर्नु परेको छ। तप गर्ने तपस्वीले चाहिँ नियम कानुन सहित मैले जीवन बिताउनु परेको छ। यी सब कारणहरूले गर्दा म आज तिमीले पोखेका कामनाहरू पूर्ण गर्न असमर्थ छु। यी शब्दहरू सुन्दा गुहलाई बडो शोक पर्न गयो। श्रृंगबेरबाट आएका त्यो अथाह जनसमूहले राम, सीता औ लक्ष्मणका दैवी सौन्दर्य बारे कुराकानी गर्न थाल्यो। यस्ता सुन्दर भाइहरू औ यस्ती अप्सरा जस्तो देवीलाई कसरी तिनीहरूका मातापिताले जंगलमा वनवास गर्न पठाएका होलान् भनेर एउटाले विचार्न थाले। कसरी यस्ता शब्दहरू तिनीहरूका जिब्रोले बोल्न सके होलान् भन्दा अर्कोले उत्तर दियो, चुप लाग मूर्ख, ती मातापिताले राम्रै गरेका छन्। यदि तिनीहरूले त्यसो नगरेका भए हामीले यस्ता दिव्य मानवहरू देख्ने मौका नै पाउने थिएनौं। आजको दिन हाम्रा आँखाहरूले साँच्चै असाधारण उत्सव देखिरहेछन्। यस कुराले धेरैको मनमा सन्तोष अनि हर्ष छायो। भेला भएका निषाद जनसमूहले आपस्तमा यी राजकीय अतिथिहरूका भक्तिपूर्ण प्रशंसाका बातचित गर्न थाले। सीता, राम औ लक्ष्मणका सौन्दर्य, कोमलता औ सुकुमार प्रवृत्तिको गुणगान गर्न थाले। निषादहरूका राजधानीमा रामलाई स्वागत गर्ने भाग्य गुमाएकोमा तिनीहरूका मुखिया गुह शोकमा डुबेका थिए। यदि तिनले तिनको शहरलाई केवल हेरिदिए मात्रै पनि त्यसले सदैवको निम्ति शान्ति औ सम्पदा प्राप्त गर्नेछ भन्ने तिनको विचार थियो। यसर्थ तिनले रामलाई गंगा तीर हुँदै छेउैमा रहेको विराट तर सुन्दर सिमसुपाको वृक्षसम्म हिँडेर जाने प्रस्ताव अनुरोध गरे। रामले स्वीकार गरे। त्यहाँबाट रामको दृष्टि अवश्य तिनको शहर माथि पर्यो भनेर गुहले जाने। तिनी हर्षित भए। टाढाबाट त्यो शहर हेरेर राम पनि प्रफुल्लित भए।
निषादहरूलाई तिनले आफ्नो चरण स्पर्श गर्ने दिए अनि रात पर्न आँटेको छ, घर फर्क भन्ने आदेश दिए। राम सान्ध्य पूजामा लागे। यसबीच गुहले कोमल पातहरू औ घाँसहरू खोजेर नरम बिछौना तयार पारिदिए। तिनले आफ्ना प्रजाहरूलाई ती गण्यमान्य अतिथिहरूका निम्ति मिठा ताजा फलफूल, कन्दमूलहरू, रुख लहरा तथा जंगलबाट खोजेर पातमा पोको पारी ल्याउनु आदेश दिए। सीता, राम औ लक्ष्मण तथा सुमन्त्रले अलिकता भोजन गरेर विश्राम अनि सुत्ने तर्खर गरे। घाँसको कोमल बिछौनामा सीता सुतिन्। थकाइ पर्न गएकोले रामको खुट्टा मिचिदिनु भनेर लक्ष्मण रामको गोडानेर बसे। आफू नसुतेसम्म लक्ष्मणले यो सेवा गरि नै रहनेछ भनेर रामले जाने औ तिनलाई विश्राम दिनको निम्ति तिनले मानो गहन निन्द्रामा परे झैं भान गरे। यो देखेर लक्ष्मणले खुट्टा मिच्दा तिनको निन्द्रा भङ्ग होला भन्ने डरले चुपचाप पर सरेर बसे। त्यहाँ तिनी वीर योद्धाको भङ्गिमामा बसे, जहाँबाट तिनले चारै दिशाबाट कुनै जंगली जानवर त्यतातिर आएको अथवा कुनै राक्षस प्रवृत्ति भएको मानिसले रामको निन्द्रालाई खलबलाउनु आएको देख्न सक्थे। सम्पूर्ण ध्यान लाएर तिनी रखवाली गर्न थाले। यो देखेर गुहले पनि आफ्ना विश्वासी रक्षकहरूलाई रामचन्द्रको निन्द्रा भङ्ग नहोस् भन्ने खातिर त्यो भूमिमा निगरानी राख्ने काम अराए। तिनी स्वयंले पनि आफ्नो काँधमा धनुर्बाण धारण गरी लक्ष्मणको छेउमा बसेर तिनीसँगै पहरा दिन थाले। आँखाभरि आँसु पारेर दुई हात जोडी गुहले भने, लक्ष्मण, राजा दशरथको महल सायद देवराज इन्द्रको दिव्य महल भन्दा पनि अझ राम्रो औ वैभवशाली होला। त्यो महलमा सबै थोक सुन्दर औ मोहक होला। जताततै ताजापनको मिठास फैलिएको होला। प्वाकका कोमल बिछौनाहरू होलान्। मणिहरू जडिएका बत्तीदानहरूले त्यो महलको शोभा औ आराम अझ बढाएको होला। त्यहाँका बिछौनाहरूमा दूध झै सेता च्यादरहरू औ त्योसँग मिल्ने सिरानीहरू राखिएका होलान्। त्यस्ता भव्य बिछौनामा सुत्ने सीता औ राम आज यस्तो घाँसको बिछौनामा न ओढ्ने न ओछ्याउने च्यादर छ, न सिरानी नै छ, त्यस्तो ठाउँमा थाकेर सुतेका छन्। त्यो दृश्यको कल्पना मात्र गर्दा पनि मलाई असीम दुःख लागेर आउँछ। त्यहाँ माता पिताले, तिनका सेवक सेविकाले यिनीहरूका आवश्यकता औ आरामका निम्ति नाना प्रकारका कति विचार गर्थे होला। हिजोसम्म सीता औ राम राजकीय ठाँटमा बस्थे, आज तिनीहरू नै यसरी जमिनमा सुतिरहेका छन्। हाय, दुःखले मेरो हृदय टुक्रा टुक्रा भइरहेछ। सीता संसारमा ख्याति प्राप्त राजा जनककी प्यारी छोरी हुन्, तरै पनि आज तिनी सुकेको घाँसमाथि सुतिरहेकी छन्। भाग्यको यो कस्तो अचम्मको परिणति हो। के सीता औ राम वनको जीवनको निम्ति नै उपयुक्त थिए? अहो, कति नै गरे पनि कर्मको फल भोग्नै पर्ने रहेछ भन्ने यसले प्रमाण दिइरहेछ। कैकेयी राज्यका राजाकी छोरी हुन्। तिनको यस्तो निर्मम पापपूर्ण कार्य गर्ने सामर्थ्य रहेछ भन्ने कसैलाई पनि विश्वास थिएन। यी दुई जीवनका यस्ता क्षणमा थिए जब सँगै बसेर तिनीहरू आनन्दमा मग्न हुनुपर्ने थियो। तिनीहरूलाई कस्तो कठोर वचन भन्नु पनि कति निन्दनीय कार्य हो। यस्तो दशा त आफ्नो महान शत्रुलाई पनि नलागोस्। कैकेयी राजकुमारीले स्वयंलाई सूर्यवंशको वृक्षको जरा काट्ने बञ्चरो भएर प्रमाणित गरेकी छिन्। तिनको स्वार्थपूर्ण लोभले गर्दा संसारलाई दुःखमा डुबाएको छ। हाय, मेरा यी आँखाहरूले पनि के यस्तो दुःखद दृश्य हेर्नु परेको रहेछ। मैले कुनै अधम पाप गरेको रहेछु कि मैले आज यो दण्ड भोग्नु परिरहेछ। अतीतमा कसको आनन्दमय जीवन देखेर मैले मेरा आँखा ईर्ष्याले राता राता पारेको रहेछु, जसले गर्दा आज मैले मेरा प्रिय रामको यस्तो अवस्था हेर्नु परिरहेछ। मनमा उर्लिरहेका दुःखको लहर रोक्न नसकी गुह यसरी रोइरहेका थिए। तिनी आफ्नो मुख बन्द गरी शिर निहुराएर बडो दुःखले घोप्टो बसिरहे। यो देखेर लक्ष्मण पनि दुःखमा डुबे। केही सास बटुलेर लक्ष्मणले भने, हे निषादराज, कसैले कसैकोबाट आनन्द पाउँदैनन्, न कसैले अर्काले गर्दा दुःख पाउँछन्। अर्काले गर्दा कसैको राम्रो भाग्य वा नराम्रो हुँदैन। असरल कुटिल प्रकारले सफलता पाउने कुनै सम्भावना छैन। कोही पनि वास्तवमा खुसी औ दुखी हुँदैनन्। पूर्व जन्मको कमाईको प्रेरणाले अथवा कुनै दैवी शक्ति औ संकल्पद्वारा कुनै लक्ष्य लिएर प्रत्येक यहाँ आएका हुन्छन् अनि त्यो लक्ष्य पूर्ण गर्ने व्यवस्थामा तिनीहरू कि त सुखी दुखी देखिन्छन्। यति मात्र हो, एउटा भिखारीले राजा भएको सपना देख्न सक्छ, राजाले आफू भिखारी भएको सपना देख्न सक्छ। जब तिनीहरू बिउजन्छन्
तब तिनीहरूलाई थाहा हुन्छ कि तिनीहरूको दुःख औ सुख केवल क्षणिक औ अवास्तविक रहेछ। यस्तै प्रकारले यो संसार पनि स्वप्न सदृश हो, अवास्तविक औ भ्रमात्मक हो, यो मिथ्या हो। राम दुःखमा छन् भनेर तिनलाई दुःख हुन्छ, तर राम यी सब दुःख सुख भन्दा माथि छन्। आफ्नो राम्रो नराम्रो कर्मले जुन भाग्य वा दुर्भाग्य हामी कमाउँछौं, त्यही अनुसार जसले रामलाई हेर्छन् तिनीहरू पनि सुखी वा दुखी हुन्छन्। रामलाई हेरेर सुख वा दुःख पाउनु पनि आफ्नै मानसिक स्थितिको प्रतिछाया मात्र हो। यो सुनेर गुहले आफैलाई शान्त बनाए औ केही क्षण अघि मात्रको कैकै प्रतिको आफ्नो क्रोधलाई पनि त्यागिदिए। अर्काको दोष देखेर अरूलाई दोष लाउनु पनि राम्रो होइन भनेर तिनले बुझे। मानिसहरू भ्रमको निन्द्रामा परेका हुन्छन् औ तिनीहरूले नाना प्रकारका स्वप्नहरू देखिरहेका हुन्छन्। यसरी नै मानिसहरूले जीवन बिताइरहेका हुन्छन्। योगीहरू आत्मबोध भएकाहरू मात्र यस्ता रातमा जागृत भएर बसेका हुन्छन्। तिनीहरू यस्ता स्वप्नहरूद्वारा मोहित वा बन्धनमा बाँधिएका हुँदैनन्। यो संसार वा यस संसारका वस्तुहरूसँग तिनीहरूको कुनै प्रयोजन हुन्न। तिनीहरू ऐन्द्रिक बन्धनबाट विमुख भएका हुन्छन्। यो स्तरमा नआइपुगेसम्म मानिसले आफूलाई जागृत छु भनेर भन्न सक्दैन। जब ज्ञान प्राप्त भएर वास्तविकतालाई बुझिन्छ, तब भ्रमका बन्धनहरू फुस्केर जान्छन् अनि श्री रामका चरण कमलमा प्रेम स्थिर हुन सक्छ। यही धारामा गुहाका विचारहरू बगिरहेका थिए। यसले तिनलाई सान्त्वना प्राप्त भयो अनि तिनले बल प्राप्त गरे। त्यो समस्त रात गुह औ लक्ष्मणले परस्परमा रामका अति दिव्य मानव गुणहरूको तथा तिनमा निहित पूर्ण महिमाको वर्णन गर्दै बिताए। समस्त लोक सुखिना भवन्तु।